हामी जाने गाडी चाहिँ यहाँ छ, यो हो पोखराको पछारा। पोखराको यात्रा उल्लग गर्नु सकियो आज। हामी यहाँ नातिलाई पुऱ्याउन जाँदैछौँ, नातिलाई पुऱ्याइसकेपछि फेरि हामी फर्किँदैछौँ। पोखरा पनि चापै रहेछ, यो त अहिले बाइक राम्रो उल्टे उल्टे पारेछ। हाम्रो कुर्सी चाहिँ कता, त्यहीबाट कि पोखराबाट हो कि कहाँ कुन्ठाबाट? तपाईँ हाउसिङबाट हो त घरै त्यही? ए अनि गाडी चलाउनु भयो कति भयो? पाँच वर्ष भइसक्यो है। अनि यस गाडी यात्रामा सस्ता छ नि जिउनुको लागि? ठिकै गाह्रो छैन है, जोस् घर मजाले चल्छ, एकदमै खुसी लाग्यो, धन्यवाद। हिजो चाहिँ यहाँनिर कतिको तपाईँको यो टुरिस्टहरू चाहिँ भित्रिरहेको छ है? त्यो सबै यतिका दिदीबहिनीहरू कहाँबाट आउनुभएको? उहाँहरू हजुर सच्चाइबाट? ए सच्चाई केन्द्र ओ ऊ त्यहाँ परेछ नि, ए त्यहाँबाट सच्चाइ केन्द्रहरू रहेछ यहाँनिर सबै गीता शिक्षाको साक्षी सच्चाइ भनिन्छ नि, एउटा सच्चाइ एउटा छ नि धर्म, त्यही हो क्या सच्चाइको अनुयायीहरू हुँदोरहेछ उहाँहरू। सच्चाइको यहाँ रहेछ ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र हो, प्रधान कार्यालय रहेछ यो चाहिँ, यो यहाँ रहेछ सच्चाइ केन्द्रमा गएर शनिबार भन्दा पनि धेर हुन्छ। ओहो हो, हप्तामा तिन दिन गर्छ? यतिका मान्छे है, यतिका मान्छेले उठाएको भेटीले त्यही भएर उयो जोड्दो रहेछ क्या हो नि, सबै पाली नै त होला नि आफै हाम्रो यहाँनिर नि। हामी आएको के गर्छौँ डुल्लो, यसो पन्ध्र मिनट जस्तो पर्खिन सक्नुहुन्छ? हुन्छ पर्खिनुहोस् न ल, यहाँबाट फेरि जाँदैछु। गुर्खा अल्टिमेट फिटनेस ट्रेनिङ सेन्टर यहाँ छ, हाम्रो नातिको लागि हामी आएको छौँ। यहाँनिर चाहिँ बस्दैछौँ गोर्खा अल्टिमेटमा।
ल गोर्खा मिलको होस्टेलहरू भेट्दाखेरि त्यस्तै छ है। अब अहिले भने राख्यो भारे फेरि छोड्दैछु। पोखराको यो विशेष गरी बस पार्क पृथ्वी चौकतिर गाडी जाँदैछु। आज भित्र फर्किँदैछु, फर्किन्न पर्खिन जाँदैन यो यस्तो चाहियो। हामी जाँदै गरेको अवस्था यात्रा रहेछ, कहिले कहाँ पुग्नु पर्ने कहिले कहाँ पुग्नु लाग्छ। जिन्दगीको यात्रा जबसम्म टुट्दैन तबसम्म यात्रा गरिरहनु पर्छ, चाहे घरदेखि चोकसम्मको यात्रा होस् चाहे पोखरादेखि खरासम्मको यात्रा होस्। त्यही भएर भन्ने गर्दछ धेरै बौद्धिक भएका व्यक्तिहरूले संसार एउटा खुल्ला पुस्तक हो, द्याट्स मिन ओपन द नलेज द बुक। त्यही भएर आज हामी पोखराबाट धरातर्फ लागिरहेका छौँ, यात्राको क्रममा विभिन्न किसिमको दृश्य देखिरहेको छ। दुई उडा ठाकुर मान्छे उकालो हेरेर बसिरहेका, आफ्नो सोचमा रमिरहेका, कोही विद्यार्थीहरू आफन्तलाई पर्खिरहेका, व्यापारीहरू कोही ग्राहक आउँछ कि भनेर टुलु टुलु हेरिरहेका, यी दृश्यहरू देख्दाखेरि मनमा विभिन्न प्रश्नहरू उठ्दछ। यो जीवन यस्तै रहेछ भन्ने गर्दछन् नि नेपालीमा, दुःख र सुख समीक्षण जीवन हो जिन्दगी। हामी यात्रा गर्दैछौँ, यात्रा क्रममा सबैको आफ्नो उद्देश्य सपना बोकेर यात्रा गर्दैछौँ। कोही कहाँ पुग्नु पर्ने कोही कहाँ पुग्नु पर्ने, तर यति हो जीवनमा हामीले आफ्नो तरिकाले जिउनुपर्छ, जिन्दगीबाट सङ्घर्ष गर्नुपर्छ। जिन्दगीमा हामीले आफ्नो काम कर्तव्य गर्ने गर्न सकेन भने के जिन्दगी हो र होइन। त्यही भएर छोटो भिडियो लिएर आएको छौँ यात्रा। सबैको शुभ यात्रा, सबैको शुभ होस्, सबैको नमस्कार, जय होस्, धन्यवाद।